दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, शिक्षा मन्त्रालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई खारेज गर्ने गरी अर्को ऐनको तयारी गरेको छ। मन्त्रालयले हालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 लाई खारेज गरेर प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम विधेयकको मस्यौदा तयार गरेको हो। यो विधेयक संसदबाट पारित भएर ऐन बनेपछि हालको सिटिभिटी खारेज हुनेछ। प्राविधिक जनशक्ति उत्पादन गर्दै आएको सिटिभिटीलाई शिक्षा मन्त्रालयका उच्च तहका कर्मचारी र पूर्व मन्त्रीहरू नै लागेर सिद्ध्याउने खेल भएको छ। सिटिभिटी खारेज गर्ने गरी भएको ऐनको तयारीमा केन्द्रित छ आजको निगरानी। मुलुकमै प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2045 मा सिटिभिटी गठन भएको थियो। सिटिभिटी प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम टिबेट क्षेत्रको स्वायत्त सर्वोच्च निकाय हो। यसले दक्षतामा आधारित पाठ्यक्रम तयार गर्ने, विभिन्न पेसाको सिपको मापदण्ड विकास गर्ने, मानिसको सिप परीक्षण गर्ने, तालिमको आवश्यकता मूल्याङ्कन लगायत कार्यहरू गर्दै आइरहेका छन्। तर केही विदेशी संस्था र पूर्व मन्त्री अनि शिक्षा मन्त्रालयको उच्च कर्मचारीको मिलेमतोमा सिटिभिटीलाई खारेज गर्न लागि परेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई सिद्ध्याउने खेल सुरु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उच्च तहका पदाधिकारीहरूको यस खेलमा प्रत्यक्ष संलग्नता देखिएको छ। संघीय संरचनामा सिटिभिटीलाई लैजाने नाममा सिटिभिटीलाई खारेज गर्न खोजिएको छ। शिक्षा मन्त्रालयले तयार गरेको प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई अध्यादेश मार्फत ल्याएर भए पनि सिटिभिटीलाई खारेज गर्न खोजिएको हो। नयाँ ऐन ल्याए विस्थापित भइसकेको सिटिभिटी खारेज हुनेछ र प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम परिषद नामक नयाँ संस्था स्थापना हुनेछ। नयाँ नाममै चलाखी गरिएको छ। संस्थाको नाममा तालिम शब्द झिकेर सिप राखिएको छ। सिप र ज्ञान दुवैको सम्मिश्रण नै तालिम हो। नयाँ संस्थामा सिटिभिटीमा हाल रहेको उपाध्यक्ष र सदस्य सचिव पद नराखी प्रमुख कार्यकारी अधिकृत राख्ने प्रस्ताव गरिएको छ। सीईओका रूपमा नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अनुभव भएका व्यक्तिलाई नियुक्त गर्न पाउने व्यवस्था गरिएकाले सहसचिव स्तरका कर्मचारी सीईओ बन्नेछ। स्वायत्त संस्थामा सहसचिव स्तरको कर्मचारी प्रमुख कार्यकारी अधिकृत बनाइदा राजनीतिक स्वार्थ समेत देखिएको छ। नयाँ आउन लागेको ऐनका विषयमा सिटिभिटीका संस्थापकदेखि पूर्व पदाधिकारीहरूले नै निकै अवरोध गर्दै आएका छन्। उनीहरूले स्थापित नाम परिवर्तन प्रति नै आपत्ति सुनाएको छ। तर चाहिँ सिटिभिटीलाई अलि नयाँ ढङ्गले चाहिँ नै परिभाषित गरेर लानुपर्छ भन्ने कुराहरू उठ्न खोजेको कुरा मैले पनि सुनेको छु। केही ऐनहरूमा ड्राफ्ट गरेर यसलाई लान खोजिएको पनि देखिएको छ। यसको स्ट्रक्चरलाई अलिकति फेरबदल गर्न खोजिएको पनि देखिएको छ। केही चाहिँ नै ऐन बिचमा एउटा चाहिँ नै सिटिभिटी ऐन ड्राफ्ट भएको पनि थियो। त्यसमा पनि यसको स्ट्रक्चरको बारेमा अलिकति बोलिएको थियो। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सिटिभिटीलाई चाहिँ एउटा कुनै प्राइभेट कम्पनीको चाहिँ नि सीईओ राखे जस्तो सीईओले सञ्चालन गर्ने गरी चलाउन खोजेको देखिन्छ। अब यसमा मेरो भनाइ के छ अथवा समग्र हामी सिटिभिटीको तर्फको हाम्रो भनाइ के हो भने यो भनेको एउटा युनिभर्सिटीको समय स्तरमा चलेको संस्था हो र यसको मूलतः काम पनि शिक्षा अथवा सिप डेलिभरी गर्ने नै हो। संस्थाहरूलाई सम्बन्धन स्वीकृति दिने नै हो। आङ्गिक रूपले चलाउने नै हो। त्यसो भएर शिक्षालयहरूलाई सञ्चालन गर्ने एउटा चाहिँ युनिभर्सिटीको तहमा रहेको संस्था अन्तर्राष्ट्रिय मान्यताको हिसाबले पनि एकजना सीईओ, त्यो पनि मन्त्रालयको सहसचिव लेभलको एकजना सीईओ, अनि मन्त्रालयले आवश्यक परेका बेला राख्ने, आवश्यक नपरेका बेला निकाल्न सक्ने गरी त्यस्तो खालको संरचनाबाट हामीले चाहिँ शिक्षा डेलिभरी गर्न खोज्यौँ भने त्यसले कतिको अन्तर्राष्ट्रिय मान्यता पाउँछ भन्ने कुरा हो। त्यसकारण चाहिँ त्यो त्यसरी जानु हुँदैन भन्ने हाम्रो भनाइ हो। नीति सङ्घले तयार गर्ने, अनुगमन प्रदेशले गर्ने र कार्यान्वयन स्थानीय तहले गर्नुपर्नेमा संस्थालाई प्रदेशमा हस्तान्तरण गर्दा यो निर्णय घातक हुनेछ। कक्षा 12 सम्मको शिक्षा निशुल्क गर्ने प्रावधान अनुसार तालिम लिने विद्यार्थीको सम्पूर्ण खर्च राज्यले नै बेहोर्ने गरी स्थानीय तहलाई तालिम प्रदायक संस्था सञ्चालन गर्न दिनुपर्ने सिटिभिटीका अधिकारीहरूको भनाइ छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलकै पालामा अध्यादेश मार्फत ऐन ल्याउन भन्दै मन्त्री परिषदको कार्यालयमा विधेयक पुर्याइएको थियो।
त्यही विधेयकलाई फेरि अहिलेका शिक्षा मन्त्री देवेन्द्र पौडेल सिटिभिटीलाई खारेज गर्ने गरी नै ऐन बनाउने तयारीमा लागेका छन्। शिक्षा मन्त्रालयका केही कर्मचारी र शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको स्वार्थमा सिटिभिटीलाई नामोट पार्न खोजिएको छ। नयाँ ऐन आएमा सिटिभिटीमा कार्यरत पदाधिकारी तथा कर्मचारीको भविष्य समेत अनिश्चित हुने देखिएको छ। हाम्रो सिटिभिटीको ऐन 2045ले प्रष्ट म्यान्डेट के छ भने आधारभूत दक्ष जनशक्ति, मध्यम स्तरीय दक्ष जनशक्ति र उच्च स्तरीय दक्ष जनशक्ति उत्पादन गर्ने म्यान्डेट छ सिटिभिटीलाई। अब अहिले ऐन ड्राफ्ट गरेकोमा मैले सुनेको छु उच्च स्तरीय दक्ष जनशक्ति उत्पादन गर्ने म्यान्डेट चाहिँ सिटिभिटीलाई नदिने गरी ड्राफ्ट गरेको भन्ने सुन्नमा आएको छ। त्यसो गर्दाखेरि हामीले अहिले अपेक्षा गरेको, राज्यले अपेक्षा गरेको, देशले अपेक्षा गरेको आजको समयको माग भनेको त अझ दक्ष जनशक्तिहरू निर्माण गर्दै जानुपर्ने बेलामा हामीले यो सिटिभिटीको कार्यक्षेत्रलाई सङ्कुचन गरिदिने, यसको चाहिँ स्ट्रक्चरलाई इन्टरनेसनल भ्यालिडिटी नपाउने गरी चाहिँ हामी एकजना सिओको भरमा एउटा प्राइभेट कम्पनी जस्तो गरेर चलाउन खोज्ने कुरा हानिकारक हुन्छ र त्यो बेठीको। त्यसो नगरेर के गरिनुपर्छ भन्दा यसलाई युनिभर्सिटीको दाँजोमा, युनिभर्सिटीकै तहमा चलेको संस्था हुनाले बरु युनिभर्सिटी हामी देख्छौँ नि भिसी हुन्छन्, रेक्टर हुन्छन्, रजिस्ट्रार हुन्छन्, डिन हुन्छन्, फ्याकल्टीहरू हुन्छन्, त्यस्तै यसलाई पनि त्यो एकाडेमिक स्ट्रक्चरमा बरु लान प्रयत्न गरिनुपर्छ। तर यसलाई चाहिँ एउटा प्राइभेट कम्पनी जस्तो चाहिँ सिओ राखेर चलाउने कुरा बेठीको हुन्छ, त्यसरी जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। सशक्त रूपमा चलिरहेको संस्थालाई छिन्न भिन्न पार्ने खोजिएको छ। सिटिभिटीका 7 प्रदेशमा कार्यालय छन्, त्यहाँबाट काम पनि भइरहेको छ। देशैभरि प्राविधिक शिक्षालय छन्, तर संस्थाको सबै संरचना बिगारेर शिक्षा मन्त्रालयको सहसचिवलाई सिइओ बनाउने गरी नयाँ संरचना बनाउने गरी ऐन ल्याउन लागेको हो। सरकारवाला निकाय र विज्ञहरूसँग परामर्श नै नगरी ऐन ल्याउने तयारी गरेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। नयाँ ऐनको मस्यौदामा 40 वर्षदेखि सञ्चालन हुँदै आएको सिटिभिटीको नाम फेरिनेछ भन्ने नै हो भने सिटिभिटी नामिनेट नै हुनेछ। सरकारवालाहरूले आउन लागेको ऐनमा विभिन्न बुदाहरू सच्याउनु पर्ने माग राखेका छन्। सरकारले साधारण शिक्षामा मात्रै जोड दिँदा शिक्षण संस्था शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा चित्रित भएको छ। त्यसो त विद्यालय तहदेखि नै प्राविधिक धारका आधारभूत ज्ञान र सिप प्रदान गर्नु समयानुकूल सकारात्मक नीति राज्यले लिएको पाइन्छ। तर प्राविधिक जनशक्ति उत्पादन गर्दै आएको सिटिभिटीलाई भने सरकारले केही स्वार्थ समूहलाई फाग्दा पुग्ने गरी नयाँ ऐन ल्याउने तयारी गरिरहँदा सिटिभिटी नै नहरने अवस्थामा पुर्याइएको छ। नयाँ ऐनको मस्यौदामा 40 वर्षदेखि सञ्चालनमा आएको सिटिभिटीको नाम समेत फेर्ने तयारी गरिएको छ। सिटिभिटी खारेजकै अवस्थामा पुर्याएपछि सिटिभिटीका संस्थापकदेखि शिक्षाविदहरूले विभिन्न बुदाहरू सच्याउनु पर्ने माग राखेका छन्। यी हुन् शिक्षाविदहरूले औल्याएका सच्याउनु पर्ने मुख्य बुदाहरू। 1. 40 वर्षदेखि स्थापित नाम परिवर्तन गर्न नहुने। 2. टिभिइटी विशिष्टीकृत शिक्षा भएको हुँदा विद्यालय शिक्षा होइन, सोभन्दा माथिल्लो स्किल बेस्ड एजुकेसन हो, तसर्थ स्पेशल ट्रिट गरी ऐनको तर्जुमा गरिनु पर्ने। सिटिभिटी अन्तर्गत सञ्चालनमा रहेको पोलिटेक्निकलहरूलाई स्वत प्रदेश सरकारमा हस्तान्तरण गर्नु घातक हुनेछ। प्रदेशमा छुट्टै स्वायत्त टिभिइटी परिषद गठन गर्ने र उक्त परिषदमा संघीय परिषदबाट चलेका बहुप्राविधिक शिक्षालयहरू हस्तान्तरण हुने गरी संक्रमण कालसम्म सिटिभिटीले चलाउने व्यवस्था गर्नुपर्ने करिब 3 वर्ष लाग्नेछ। 4. परिषदको गठनमा अन्तर्राष्ट्रिय प्रचलन अनुसार प्राज्ञिक मोडल पुरानै संरचना ठिक संरचना हुनुपर्ने, प्राली जस्तो गरी सिइओ कार्यकारी निर्देशकको व्यवस्था गरिनु हुँदैन। बहालवाला पदाधिकारीको कार्य अवधि रहेसम्म कायम रहने व्यवस्था हुनुपर्ने। 5. परिषदको काम, कर्तव्य र अधिकार स्वतः निर्धारण गर्ने, वैदेशिक स्रोत घटाउने, समन्वय गर्ने र नमुना पोलिटेक्निकल 7वटै प्रदेशमा 1-1वटा सञ्चालन गर्ने व्यवस्था गरिनुपर्ने। 6. बहालवाला पदाधिकारी र कार्यरत कर्मचारीहरूको पेसाको पूर्ण सुरक्षा हुनुपर्ने, कर्मचारीहरू प्रदेश सरकारमा विलिन नभई प्रदेश स्थित स्वायत्त एकाडेमिक निकाय परिषदमा समायोजन हुने व्यवस्था गरिनुपर्ने। 7. उपाध्यक्ष र सदस्य सचिवको व्यवस्था कायमै राखी निजहरूको नियुक्ति प्रक्रिया लगायतको व्यवस्था नियमावलीमा राखे हुने। 7. उपाध्यक्ष र सदस्य सचिवको व्यवस्था कायमै राखी निजहरूको नियुक्ति प्रक्रिया लगायतका व्यवस्था नियमावलीमा राख्न हुने, ऐनमा राख्न आवश्यक नहुने। 8.
प्राविधिक शिक्षण केन्द्र मानिएको छ। नयाँ नाम साविक प्राविधिक शिक्षण प्रतिष्ठान नै उपयुक्त छ। हालको TITI 9 क्षेत्रगत विषय समितिको कम्पोजिसन उपयुक्त छैन, रिराइट गर्नुपर्ने। 10 निमित्त निकाय परिषदले आफूलाई आवश्यक पर्ने जुनसुकै विनियमावली बनाई लागू गर्ने व्यवस्था कायम हुनुपर्ने, ठाउँ ठाउँमा मन्त्रालयले गर्ने भनिएको। 11 माने प्रदेश TVET परिषदको परिकल्पना गर्नुपर्ने र सम्पूर्ण CTVT का कार्यक्रमहरू क्रमशः 3 वर्षभित्र तह हस्तान्तरण हुने व्यवस्था गर्ने, करिब 3 वर्षको संक्रमणकालीन व्यवस्था एनमै गर्ने। 12 TVET एन स्टेक होल्डर्सको बीच व्यापक बहस छलफल गरेर नियमित एन संसदमा समेत छलफल भई आएको रूपमा आउनुपर्ने र हतारमा निहित उद्देश्यका साथ अध्यादेशका रूपमा ल्याइन नहुने हो। समयानुकूल प्राविधिक शिक्षालाई परिमार्जन गर्दै लैजाने हो। संघीय संरचनामा प्राविधिक तथा व्यावसायिक शिक्षालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय सबैसँग छलफल गरेपछि मात्र ऐनको मस्यौदा तयार हुनुपर्ने हो। तर संघीय संरचनाको नाममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT खारेज गर्नु खोजिएको छ। अहिले 2045 को भन्दा भिन्न ऐन तयार पारिएको छ। शिक्षा मन्त्रालयका कर्मचारी र केही पूर्व मन्त्रीको केही खास उद्देश्य परिपूर्ति गरी CTVT कमजोर पार्ने र यसलाई मन्त्रालयको मातहतमा राख्ने गरी ऐन तर्जुमा गरिएको छ। त्यसो त केही समय अघि पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले नै अध्यादेश मार्फत भए पनि ऐन ल्याउन लागि परेका थिए। थप प्रसङ्ग जोडिन्छ एकैछिनको विश्रामपछि। 2045 को ऐनले आधारभूत वर्ग, मध्यम स्तरीय र उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने जिम्मेवारी CTVT दिएको छ। सोही अनुसार यसले मुलुकभर आङ्गिक र साझेदार कार्यक्रम चलाएको छ। स्थानीय सरकारदेखि सामुदायिक विद्यालयसँग प्राविधिक कार्यक्रम सञ्चालन गरिएको छ। हाल 572 विद्यालयमा यसका कार्यक्रम सञ्चालनमा छन्। नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्रको समग्र विकास र विस्तार एवं विभिन्न सरकार निकायसँग सहकार्य, सहजीकरण र समन्वय गर्ने उद्देश्यका साथ विक्रमसम्म 2045 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT को स्थापना भएको हो। प्राविधिक तालिम सम्बन्धी नीति, नियम, पाठ्यक्रम निर्माण, व्यवस्थापन र नियमनको प्रमुख जिम्मेवारी पाएको आधिकारिक निकायका रूपमा परिषदले भूमिका निर्वाह गर्दै आएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सञ्चालनका लागि यस परिषद अन्तर्गत आङ्गिक 62, साझेदारी 38, सामुदायिक 572 र विद्यालयमा प्राविधिक शिक्षा गरी जम्मा 1100। हामीसँग खास गरी दुई प्रकारको एकाडेमिक शिक्षा छ। दुई प्रकारको भन्नाले दुईटा तहबाट, एउटा प्री डिप्लोमा भन्छौँ हामी 18 महिने र अर्को हामी चाहिँ 3 वर्षे डिप्लोमा भन्छौँ, डिप्लोमा कार्यक्रम भन्छौँ। हामीसँग दुई खाले छ। यसरी हेर्दाखेरि हामीसँग CTVT ले आफैले सञ्चालन गरेका हाम्रो आङ्गिक भन्छौँ, सबै व्यवस्थापन हामीले गरेका ती आङ्गिकहरू हामीसँग अहिले 61 वटा छन्, एउटा थपिएर 62 वटा हुँदैछन् आङ्गिक। र हामीले चाहिँ विभिन्न संस्थाहरूसँग साझेदारीमा पनि सञ्चालन गरेका छौँ। जस्तो पोखरा नगरपालिकासँग हामीले साझेदारीमा चलाएका छौँ, विराटनगर नगरपालिकासँग साझेदारीमा चलाएका छौँ, तिलोत्तमा नगरपालिकासँग साझेदारीमा चलाएका छौँ, भीमदत्त नगरपालिकासँग साझेदारीमा चलाएका छौँ। त्यसो भएर केही गाउँपालिकासँग पनि साझेदारी गर्दैछौँ, केही गैर नाफामूलक प्रतिष्ठानहरूसँग पनि साझेदारी गरेका छौँ। यसरी साझेदारीबाट चलेका संस्था हाम्रो 38 वटा छन्। र हामीसँग सम्बन्धन स्वीकृति लिएर निजी एकदमै पूर्ण चाहिँ निजी रूपमा निजी स्वामित्वबाट चलेका संस्थाहरू हामीसँग 429 वटा छन्। र हामीसँग चाहिँ यो सामुदायिक स्कुलमा प्राविधिक कार्यक्रम भनेर हामीले यो प्राविधिक शिक्षाको पहुँच चाहिँ देशैभरि विस्तार गर्न सकियोस् र सबै ठाउँको पढ्न चाहने बच्चाहरूले, विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकहरूको पहुँचमा प्राविधिक शिक्षा पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री, तत्कालीन रूपमा सम्माननीय प्रधानमन्त्री KP शर्मा ओलीज्यूले सरकारको नीति तथा कार्यक्रममा 15औं आवधिक पञ्चवर्षीय कार्य योजनामा चाहिँ 70% विद्यार्थीको पहुँचमा प्राविधिक शिक्षा पुर्याउने र सबै गाउँपालिकाको तहमा चाहिँ CTVT बाट सम्बन्ध भएको एउटा व्यावसायिक शिक्षालाई खोलिनुपर्छ भन्ने हिसाबले सरकारको कार्यक्रममा आयो र त्यही सिलसिलामा विस्तार गर्ने अभियानमा हामीले सामुदायिक स्कुलहरूमा विस्तार गऱ्यौँ। निजी तहबाट चाहिँ विस्तारको काम अहिले भएको छैन। धेरै समयदेखि करिब चाहिँ 2068 सालदेखि नै निजी तहमा चाहिँ कुनै पनि शिक्षण संस्थाहरू चाहिँ अगाडि बढेको छैन र त्योदेखि पछाडि चाहिँ हामीले सामुदायिक स्कुलहरूमा, प्रतिष्ठानहरूमा र हाम्रा आङ्गिकहरूमा चाहिँ कार्यक्रमहरू विस्तार गर्दै लागेका छौँ।
40 शिक्षालयहरू सञ्चालनमा छन्। सिटिई-भिटी अन्तर्गतका 331 संस्थाहरूबाट विभिन्न प्राविधिक क्षेत्रमा 18,000 विद्यार्थीले डिप्लोमा कोर्स अध्ययन गर्न पाउने सुविधा प्रदान गरेको छ। त्यस्तै 429 सम्बन्धन प्राप्त निजी संस्थाहरूले पनि विभिन्न प्राविधिक कोर्सहरू सञ्चालन गर्दै आइरहेका छन्। हाम्रो जस्तो भौगोलिक विकटता र सामाजिक आर्थिक विविधता एवं विषमता भएको देशमा गुणस्तरीय प्राविधिक शिक्षाको खाँचो छ। प्रत्येक वर्ष माध्यमिक शिक्षा परीक्षा एसईबाट करिब 5 लाख परीक्षार्थी उत्तीर्ण भएका हुन्छन्। उनीहरूलाई भविष्यको शैक्षिक यात्राका लागि मुख्यतः प्राविधिक र साधारण शिक्षा मध्ये छनौट गर्नुपर्ने हुन्छ। धेरै लगानी गरेर लामो समयसम्म अध्ययन अनुसन्धान तहसम्मका लागि साधारण शिक्षा रोज्नु स्वाभाविकै हो। आफ्नो योग्यता क्षमता र आर्थिक हैसियतको ख्यालै नगरी उच्च शिक्षाको विषय र बाटो रोज्दा भविष्य अल्पत्र परेका उदाहरणहरू बग्रेलती छन्। हाम्रो जस्तो विकासोन्मुख देशमा मध्यम स्तरीय सिप भएका प्राविधिक जनशक्ति प्रशस्त आवश्यक छ। एसई पार गरेका परीक्षार्थीका लागि विभिन्न क्षेत्रमा स्वरोजगार बन्ने अवसर प्रदान गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले विविध क्षेत्रमा अध्ययन र तालिमको अवसर प्रदान गर्दै आएको छ। हामीसँग प्रष्ट राज्यको व्यवस्था के छ, संवैधानिक व्यवस्था के छ भने अब माध्यमिक तहसम्मको शिक्षा भनेको स्थानीय सरकारले सञ्चालन गर्ने भयो, स्कुल लेभलको शिक्षा भयो नि त 12 क्लाससम्म। 12 क्लासदेखि माथि भनेको युनिभर्सिटी शिक्षा भयो। यसरी परिभाषित गरेका छौँ र त्यसो गर्दाखेरि सिटिभिटी भनेको एसई दिएर पास भएको बच्चाहरू पढ्न आउँछन् र 3 वर्ष पढ्छन्। यो चाहिँ नि स्कुल लेभलको भन्नाले नितान्त 9-12 जस्तो 12 क्लाससम्मको स्कुल लेभलको शिक्षा पनि होइन यो, होइन। र यो युनिभर्सिटी भन्नाले 12 क्लासभन्दा माथिको पनि होइन, यो एसईबाट आउने हो। त्यसकारण यो विशेष परिभाषित यो चाहिँ नि प्राविधिक शिक्षा हो। यो 3 वर्षे कोर्स छ यसमा, होइन। 12 नभएर 13 भन्ने भयो नि। त्यसो गर्दा यो विशेष चाहिँ नि परिभाषित प्राविधिक शिक्षा भएको कारणले यसलाई चाहिँ नि हामीले 12 अथवा चाहिँ माध्यमिक तहमा पनि लान सकिएन र युनिभर्सिटीमा पनि हामीले जोडेनौँ भनेपछि यसलाई लगेर युनिभर्सिटीको मातहतमा राख्न चाहिँ नि हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनी व्यवस्थाबाट पनि जटिल छ। त्यसकारण यो चाहिँ नि इन्टरमिडिएट लेभल, स्कुल लेभलसम्मको शिक्षा, त्यसमध्येमा पनि विशेष परिभाषित प्राविधिक शिक्षा हो। त्यसकारण युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय अथवा काठमाडौँ युनिभर्सिटी अथवा पोखरा विश्वविद्यालय अथवा जाने पूर्वाञ्चल विश्वविद्यालय यस्तो कुनै विश्वविद्यालय मातहतमा लग्ने भन्दा पनि यो आफैमा एउटा विश्वविद्यालय बराबरको हैसियत राख्ने र विश्वविद्यालय नै तहमा आफूलाई चाहिँ नै कार्य सम्पादन गरिरहेको संस्था भएको हुनाले यसलाई सिटिभिटीकै नाममा प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद अहिले हामी जे भनिरहेका छौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो नाम प्रचलित भइसकेको छ। हामीबाट करिब 8 लाख जनशक्तिहरू उत्पादित भएर बजारमा छन्। तिनका हातमा यो प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद भन्ने सर्टिफिकेट छ, प्रमाणपत्र छ। त्यसो भएकोले गर्दाखेरि यसलाई चाहिँ अलि यहाँ हाम्रा कतिपय कुराहरूलाई व्यवस्थापन गर्नु पर्ला, तर यसलाई स्वतन्त्र र चाहिँ नि स्वायत्त ढङ्गले एउटा चाहिँ प्राज्ञिक स्थलको रूपमा यसलाई विकास गर्नुपर्छ। टिएससी र डिप्लोमा गरी करिब 45,000 भन्दा बढीले सिटिभिटी अन्तर्गत देशका विभिन्न क्षेत्रमा छरिएर बसेका शिक्षण संस्था मार्फत प्राविधिक शिक्षाको अध्ययन गर्ने अवसर छ। हाल परिषदबाट डिप्लोमामा तथा प्रमाणपत्र तहमा 84,963 र प्री डिप्लोमा तहमा 2,30,056 जनशक्ति उत्पादन भएको देखिन्छ। यीमध्ये 75% स्वदेश तथा विदेशमा रोजगारी प्राप्त गरेको परिषदको दाबी छ। हो, सिटिभिटीलाई खारेज नै गर्ने गरी ल्याउन लागेको ऐनले प्राविधिक शिक्षालाई बढावा दिँदैन, बरु उल्टै प्राविधिक शिक्षा भद्रगोल अवस्थातिर जाने देखिएको छ। सरकारवालासँगको बिना छलफल र थाहै नदिई ल्याउन खोजेको नयाँ ऐन केही स्वार्थ समूहका पक्षमा देखिन्छ। प्राविधिक शिक्षा जस्तो क्षेत्रमा राजनीतिक स्वार्थ केही समूहको इन्ट्रेस्टका भरमा ल्याइने ऐनले प्राविधिक शिक्षा लिनेहरूका लागि अँध्यारोतर्फ लैजान सक्छ। हामी त यति भन्छौँ, ऐन ल्याउने नै भए सरकारवाला र विज्ञलाई छलफलमा राखेर सच्याएर ल्याइनुपर्छ। 40 वर्षदेखिको इतिहास बोकेको सिटिभिटी खारेज गरिनु हुँदैन। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।